नाति नातिनाहरु ध्यान दिएर पढेर नमस्ते नमस्ते। मेरो नाम नानी शोभा हो। म त जनगणना गर्न गणक भएर आएकी। मनी त बुढा थुकीको घर यही हो। यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ। यसरी नै तपाईँको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि COVID-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिऊ। यस चरणमा कोही पनि नछुटौ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराऊ। मेरो गणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग। You are watching Life OK Television. Life OK समाचार को साथ में बालवाटिका स्कूल पेप्सी कोला, लर्निंग मेड सिंपल, जीवा एंड लाइफ टू योर स्टाइल, ओनली स्मॉल और नेत्र वे टू इंप्रूव योर हेल्थ। नमस्कार, लाइफ OK समाचार में स्वागत छ। शुरूमा मुख्य समाचार। थप 412 जनामा कोरोना संक्रमण पुष्टि। समग्र राजस्व प्रणालीमा सुधार गर्ने प्रयास भइरहेको, अर्थमन्त्री। सेवा प्रवाहलाई चुस्त र छरितो बनाउन निर्देशन, श्रम मन्त्री। अब समाचार विस्तारमा। नेपालमा बुधबार थप 412 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,106 पीसीआर परीक्षणका क्रममा 363 जना र 1,887 एन्टिजेन परीक्षणका क्रममा 49 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,13,258 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,483 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। थप 202 संक्रमित निको हुँदा हालसम्म नेपालमा 798,916 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 7,636 सक्रिय संक्रमित आइसोलेसन र 79 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अर्थमन्त्री जनार्दन शर्माले समग्र राजस्व प्रणालीमा सुधार गर्ने प्रयास भइरहेको बताउनु भएको छ। 10 राष्ट्रिय कर दिवसको बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले मुलुकको आर्थिक विकासको महत्त्वपूर्ण क्षेत्र रहेको राजस्व प्रणालीमा सुधार गर्ने प्रयास भइरहेको बताउनु भएको हो। उहाँले कर विवादको अवस्था गुपचुप राख्ने विषय राम्रो नभएको भन्दै सार्वजनिक गर्न राजस्व कार्यालयलाई निर्देशन पनि दिनुभयो। पछिल्लो समय करदाताहरूको धेरै गुनासो आएको भन्दै यस्ता गुनासाहरू सम्बोधन गर्न छुट्टै इकाई स्थापना गरिने उहाँले बताउनुभयो। पछिल्लो समय राज्य र जनता केन्द्रित नीति बनाउँदा कतिपय उद्योगी व्यवसायी व्यक्तिगत आक्षेप लगाउँदै शक्ति केन्द्र धाउन थालेको भन्दै उहाँले राष्ट्र र जनताको हित हुने निर्णयबाट पछि नहट्ने स्पष्ट पार्नुभयो। अनौपचारिक क्षेत्रको अर्थतन्त्रलाई औपचारिक क्षेत्रमा ल्याउन नीतिगत सुधार गरिने उहाँको भनाइ छ। उत्पादन क्षेत्रलाई वृद्धि गरौँ भनेर अगाडि बढ्दा, देशको राष्ट्रको हितमा अगाडि बढ्दा, निस्वार्थ भावले काम गर्दा, व्यक्तिगत स्वार्थ कारणले प्रश्न उठाउने व्यवसायी साथीहरूलाई म भन्न चाहन्छु, यो देश व्यवसाय गर्नको लागि मात्रै होइन, यो देश आत्मनिर्भर हुनका लागि हो। जनताको माग त्यो छ, त्यस कारणले आत्मनिर्भर हुनका लागि म जुनसुकै आलोचना पनि जुनसुकै विरोध पनि खप्न तयार छु। उत्पादन क्षेत्रमा लगानी गर्नका लागि नीतिहरू त्यही अनुसार अझ बन्दै जानेछन्। मात्रै अस्ति हामीले थोरै फलाम उद्योगमा सुरु गरेका छौँ, सबै क्षेत्रमा त्यो लागू गर्ने कुरा फेरि म यहाँ दोहोऱ्याएर भन्न चाहन्छु। तपाईँहरू जहाँसुकै जतिसुकै धाए पनि, जतिसुकै नाराजुलुस लाए पनि, देशको उत्पादन वृद्धि गर्ने कुराबाट पछि हट्दैन यो सरकार, अर्थ मन्त्रालय भन्ने कुरा म राख्न चाहन्छु। अब हाम्रो अर्को समस्या भनेको के छ भने, यो अनौपचारिक क्षेत्रको अर्थतन्त्रलाई औपचारिक क्षेत्रमा ल्याउने कुरा,
मा हामीले कसरी के गर्दा त्यो आइपुग्छ भन्ने कुराका नीतिगत सुधारहरू एकदम आवश्यक भएको म ठान्दछु। त्यसो गरिएन भने आउँदैन, त्यसलाई ल्याइ पुर्याउनु पर्यो। कर प्रशासनमा हुने झन्झट र कुनै अडचनहरू समस्याहरू आयो भने तत्काल समाधान गर्ने एउटा इकाइ बनाइनेछ, नम्बर एक। नम्बर दुई, यो कर क्षेत्र वा सुधार गर्न दुईटा कुरा चाहिँ गर्ने मेरो प्रतिबद्धता छ। एउटा व्यवसायीहरूलाई पनि यसले ठुलो मद्दत पुग्नेछ, तपाईँहरूले ड्यामरेज तिर्नेदेखि लिएर तपाईँहरूले के अरे त्यहाँ कति घन्टा लोड अनलोडको कति तपाईँहरूले दुःख कष्ट पाउनुभएको छ त्यो कुरा बरु अलिकति तपाईँहरूले सेयर गर्नुभयो भने स्क्यान भ्याकल है भन्सारमा राखिनेछ, केही सेकेन्डमै तपाईँहरूले आफ्नो माल सामान भित्राउन सक्नुहुने गरी त्यो एउटा। अर्को स्टिकर छाप्ने टेन्डर खुल्छ है, त्यो टेन्डर अब स्वीकृति हुन्छ, त्यो टेन्डर अदालत पुग्छ। यहाँ स्टिकर छापिँदैन, तल टाँस्नेले के टाँस्छ, नक्कली टाँस्ने त भइहाल्यो नि, हुँदाहुँदै त नक्कली टाँस्छ, नभए त स्वतः त्यही टाँस्छ। त्यस कारणले दोस्रो मेरो प्रतिबद्धता के भने स्टिकर सरकार आफैले छाप्छ, यो सरकार आफैले छाप्छ, यो भनेको ठुलो राजस्वको बचत पनि हो, अरबौँ पैसा यसमा गइरहेको छ, यो पनि आफै छाप्छ र यो स्क्यान राखेर भन्सारलाई पनि सहज बनाउँछ। स्ल्याब बढाउने कुरा मैले अघि भनिसकेँ, त्यसलाई बढाइनेछ र सूचना दिनेहरूलाई पुरस्कृत गर्ने कुरा नीति लिइनेछ, त्यसलाई कार्यान्वयन गरिन्छ, नीति त छ त्यसलाई कार्यान्वयन गरिनेछ र पूर्ण त्यसलाई कर प्रणालीलाई सब समग्रलाई डिजिटलाइज गर्नका लागि साना व्यवसायहरूलाई सफ्टवेयर बनाएर दिइनेछ त्यो प्रणालीमा अर्डर राख्नका लागि, त्यसको लागि र ट्रान्जेक्सनको आधारमा एउटा निश्चित कारोबारसम्मलाई सहज रूपमा कर तिर्ने व्यवस्था गरिनेछ। कर दिवसको उपलक्ष्यमा आज यति कुरा चाहिँ मैले तपाईँहरू समक्ष बन्न आवश्यक ठानेर यसलाई कार्यान्वयन गर्ने प्रतिबद्ध पनि म यहाँहरूसँग गर्न चाहन्छु। अन्तमा यहाँहरू सबैको यो उपस्थिति, यहाँ भएका छलफल, आज यता मिडियामा भएका बहस छलफलहरू, यहाँहरूले राखेका विचारहरू लाई सकारात्मक रूपले लिँदै किनभने राज्य भनेको सरकार भनेको अभिभावक पनि हो। कार्यक्रममा विभिन्न संस्था, कम्पनी र व्यक्तिहरूलाई सम्मान गरिएको थियो। कम्पनी तर्फ नेपाल टेलिकम सर्वाधिक कर तिर्ने कम्पनीको रूपमा सम्मानित भएको छ। यस्तै ब्याङ्किङ समूहमा सबैभन्दा बढी कर बुझाउनेमा नबिल ब्याङ्क परेको छ भने लघु वित्ततर्फ छिमेकी लघु वित्त सम्मानित भएको छ। यस्तै व्यक्तिगत तर्फ सबैभन्दा बढी आयकर तिर्नेमा सिद्धार्थ शमशेर राणालाई सम्मान गरिएको छ। निर्यात उद्योगमा डाबर नेपालले सबैभन्दा बढी कर बुझाएर सम्मान पाएको छ। विशेष उद्योगमा सबैभन्दा बढी आयकर बुझाउनेमा एसियन पेन्ट्स परेको छ। कृषि तथा पशुजन्यमा पूर्वाञ्चल एग्री टेक सम्मानित भएको छ। वस्तु व्यापारमा भाट भटेनी अस्पतालमा नोबेल हस्पिटल, पर्यटनमा तारागाउँ रिजेन्सी र ऊर्जामा हिमाल पावरले बढी कर तिरेर सम्मानित भएका छन्। सबैभन्दा बढी कर दाखिला गर्नेमा सूर्य नेपालले सम्मान पाएको छ। भ्याट समयमा बुझाएर घोराही सिमेन्टले सम्मान पाएको छ। मध्यम स्तरको करदाता कार्यालयबाट सबैभन्दा बढी कर बुझाउने कर्जा सूचना केन्द्रले सम्मान पाएको छ। श्रम तथा रोजगार मन्त्री किसान श्रेष्ठले ताचल स्थित वैदेशिक रोजगार कार्यालयमा अनुगमन गर्दै सेवा प्रवाहलाई चुस्त र छरितो बनाउन निर्देशन दिनुभएको छ। बुधबार आकस्मिक अनुगमनका क्रममा वैदेशिक रोजगार कार्यालय पुग्नुभएका मन्त्री श्रेष्ठ समक्ष सेवाग्राहीको धेरै गुनासो आएपछि सेवा प्रवाहलाई चुस्त र छरितो बनाउन निर्देशन दिनुभएको हो। करिब दुई घण्टाको अनुगमनका क्रममा मन्त्री श्रेष्ठले कार्यालयबाट हुने गरेका सबै कामहरूको बारेमा जानकारी लिनुभएको थियो। अनुगमनपछि मन्त्री श्रेष्ठले बिहिबारबाटै सेवा प्रवाहमा सुधार गर्ने गरी काम गर्न निर्देशन दिएको जानकारी दिनुभयो। त्यस्तै टोकन सिस्टममा देखिएका समस्या समाधानका लागि पनि उहाँले निर्देशन दिनुभएको थियो। श्रमिकहरूलाई नियतवश दुःख दिने
कुनै पनि काम नगर्न निर्देशन दिँदै सेवा प्रवाहमा कुनै कानूनी झन्झटहरू भए समाधान गर्ने मन्त्री श्रेष्ठले बताउनुभयो। करिब दुई घन्टाको बसाइमा म लगभग 10:30 बजीतिर म यहाँ थिएँ, अहिले 12:30 बजेको छ। करिब दुई घन्टाको बसाइमा मैले यहाँ चाहिने सेवाग्राहीहरूको पनि होइन सबैको कुरा सुने, कर्मचारी साथीहरूसँग पनि म यहाँ बसेँ। केही कुराहरू तत्काल सुधार गर्न सकिने कुराहरू तत्काल मैले निर्देशन दिएको छु र कार्यविधि चेन्ज गर्नुपर्ने भनौँ न कानुनी झन्झटहरू के छन् त्यस विषयमा पनि तुरुन्तै, जस्तो अहिले 4 लेयरबाट काम भइरहेको छ भने सायद भोलिदेखि नै हामी 2 लेयरबाट भनौँ न अब एउटा टेबलबाट अर्को अर्कोबाट 4 टेबलमा जाने चिजलाई 2 टेबलमै 2 लेयरबाटै सिद्ध्याउने गरी हामीले कुरा गरेका छौँ। हाम्रो डिजी साहब पनि आउनु भएको छ, डाइरेक्टर यहाँ सबैसँग छलफल भएको छ र सबैभन्दा ठुलो कुरा यो अहिले मैले देखेको यो जुन चाहिँ नि टोकन सिस्टम छ, टोकन सिस्टमलाई मैले अब सिरियसली अब जो जसले अब टोकन चाहिने छोडेको मैले आफैले पनि मेरै उपस्थितिमा पनि टोकन लगभग 200 भन्दा बढी मेरै उपस्थितिमा छोडेको अवस्था, त्यो टोकनको चाहिने त्यो कोही भन्दा भोलि फ्लाइट छ त्यसको भन्ने कुरो त्यो टोकनले नचिन्ने भयो। अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हामी सिरियसली अहिले मन्त्रालयमा गएर सचिवज्यूसहित हामी बस्छौँ र खालि मेरो भनाइ के हो भन्दाखेरि जाने साथीहरूले श्रमिकहरूले दुःख नपाओस्, मैले कर्मचारी साथीहरूलाई पनि त्यही निर्देशन गरेको छु, कुनै पनि हिसाबले नियत बस कसैलाई पनि दुःख दिने काम नगर्नुहोस् र अहिले मैले तपाईँहरूको मिडियाको अगाडि धेरै बोल्नुभन्दा पनि भोलिदेखि नै अनुभूति हुने गरी कसरी यसलाई सुधार गर्न सकिन्छ भन्ने कुरा मेरो स्पष्ट निर्देशन छ। भोलिदेखि नै नयाँ हिसाबले सुधार गरेर जाने कुरामा हामी लागेका छौँ। मन्त्री श्रेष्ठको अनुगमनका क्रममा सेवाग्राहीले भने एउटै कामका लागि 2-3 दिन लाग्ने गरेको र यसका कारण पूर्व निर्धारित उडान छुट्ने देखिएको गुनासो गरेका थिए। टोकन दिन 2 दिनसम्म पनि आउँदा नपाएको गुनासो उनीहरूको छ। म हिजो आएको, हिजो टोकन पाएन, आज आएको फेरि बिहानै, आज पनि पाएन अहिलेसम्म। भोलि हाम्रो 10 बजे राति फ्लाइट छ होइन, यो टोकन लिएर फेरि उता श्रम काम गरेर अनि जाने, फेरि उता कोरोना चेकमा जाने, भोलि हाम्रो 10 बजे राति फ्लाइट छ, कसरी भ्याउँछ? फेरि भ्याउँदैन भने उता म होटलको बुक गरेको छु, सबै काम सबै कुरो गरेको छु होइन, तर अहिलेसम्म के पनि भ्याएको छैन। अब यो त तपाईँको चितवन के काठमाडौँबाट चितवन गएको त होइन, गाडीमा गएको होइन, अब भोलि फ्लाइट छ भोलि आइज भन्ने कुरा गर्छ। टोकन तपाईँको दिनमा 400 छोड्छ, 9 बजे छोड्छ, 12 बजे छोड्छ भन्छ, तपाईँको 10 सेकेन्डमा टोकन सकिन्छ, अनि तपाईँको 10 सेकेन्डसम्म सर्भर ह्याङ भएको भए हुन्छ। अहिलेसम्म हामीले टोकन पाएको छैन, एउटा लिमिटेड बजेट लिएर आएको हुन्छ हामी पैसा, हामी आएर 4 दिन भइसक्यो होटेलमा बसेको, होटेलमा पैसा तिरेको तिरेछ, अनि हाम्रो बुकिङ क्वारेन्टाइन हुन्छ कतारमा होटेल बुकिङ, त्यसको तपाईँको 712 रियल लाग्छ, तपाईँको त्यो भनेको नेपाली 22-23 हजार, अनि त्यो फ्लाइटको टिकट त सार्न मिल्छ तर त्यो सार्न मिल्दैन, हेर्नु जान पाउनुहुन्छ तर त्यताबाट अब यहाँ तपाईँ मेन पावर मार्फत भयो भए समस्या। अनुगमनपछि मन्त्री श्रेष्ठले सेवा प्रवाहमा सुधारका काम नभई कारवाही गर्ने चेतावनी दिनुभएको थियो। नाति नातिनाहरू ध्यान दिएर पढेर, मेरो नाम नानी शोभा हो, म चाहिँ जनगणना नगर्न गणक भएर आएकी, मैले त बुढा थोकीको घर यही हो। यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको। यसरी नै तपाईँको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि COVID-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग। नेपाल बारको अगुवाईमा प्रधान न्यायाधीश विरुद्ध बुधबार पनि सर्वोच्च अदालतमा विरोध प्रदर्शन भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै भइरहेको आन्दोलनमा सर्वोच्च परिसरमा कानुन व्यवसायी र प्रहरी बीच केही बेर
ठेलम ठेल भएको थियो। सो क्रममा प्रदर्शनकारीले प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नाराबाजी गरेका थिए। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मङ्सिर 3 गतेभित्र राजीनामा नदिए अर्को चरणको आन्दोलन गर्ने चेतावनी पनि दिएको छ। विरोधपछि बारमा आयोजित सभामा अधिवक्ताहरूले न्यायालयमा विकृति ल्याएकाले प्रधान न्यायाधीश विरुद्ध आन्दोलन गर्नु परेको बताए। वरिष्ठ अधिवक्ता शम्भु थापाले न्यायाधीशले घुस पाएर फैसला गर्ने भएकाले आन्दोलन गर्नु परेको बताउनु भयो। घुस खाएका न्यायाधीशले फैसलामा अवैधलाई अवैध भन्न नसकेको पनि उहाँले बताउनुभयो। वरिष्ठ अधिवक्ता थापाले प्रधान न्यायाधीशबाट जबराले राजीनामा नदिएसम्म नेपाल बारले आन्दोलन गरिराख्ने उल्लेख गर्नुभयो। त्यो संविधानको बर्खिलाफमा जानुहुन्छ भने हामी कुनै पनि बेला विशेष साधारण सभा बोलाउन सक्दछौँ र त्यो विशेष साधारण सभाले हामीलाई जे मेन्डेट दिन्छ, 1-4 दिन र 10 दिन त के र यहाँको सेवाग्राहीहरूलाई म भन्न चाहन्छु, मेरो विनम्र अनुरोध गराइ छ, यहाँ घुस खाएर फैसला हुन्छ, तपाईँको फैसलामा घुस नखाइयोस् भन्ने हाम्रो आन्दोलन हो, बुझ्नुहोस्, यो बुझ्नुहोस्। नभए मुद्दा हामीसँग पनि छ, हाम्रो यिनीहरूले छान्न थालिसके, यिनीहरूले बिगो छान्छन्, बिगो छानेर फैसला गर्छन्, त्यस कारणले गर्दाखेरि यिनले तपाईँको अवैध सन्तानलाई अवैध भनेर फैसला गर्न दिँदैनन्। त्यस कारण यति भन्दै मैले आज लयरको सन्दर्भमा निवेदन गर्न खोजेको, हेर्नुहोस् कहिलेकाहीँ फेरि म यो पनि एउटा कुरा भन्छु, यदि तपाईँले 1901 देखि 1910 सम्मको मार्सलको फैसला हेर्नुभयो भने जम्मा 50 वटा पनि गर्न पाएनन्। किन? त्यो मारबुढी भर्से मेडिसिनको मुद्दापछि उनी विवादमा परे, उनलाई पोलिटिकल्ली विवादमा तानियो अनि धेरै फैसला गर्न सकेनन्। यहाँ अहिले करप्सन भ्रष्टाचारको कुरा आएको हुनाले तपाईँले जस्तो फैसला गरे पनि त्यहाँ गन्दा हुन सक्छ, त्यस कारण गन्धरहित हुन र म यहाँनिर फेरि अरू गलगारोहरू चाहिँ के भनेदेखि नजन्मिउन् भन्दै तपाईँहरूको कलम जहाँनिर छ यु कम के गरेर रेस्ट इज ओके बेस्ट पेन इज तपाईँको चाहिँ के भनेदेखि हियर भन्दै तपाईँहरू यहाँ आउनुहोस्। तपाईँहरूका के माग हो होइन के माग हो र यसलाई मेरो राजनीतिक दलहरूलाई मेरो के निवेदन गराइछ भने यसपालिको न्यायालय सामाजिकरण गर्ने कि नगर्ने, तपाईँहरू भ्रष्टाचारको पक्षमा हो कि सामाजिकरणको पक्षमा हो, सामाजिकरण भनेर भनेको यहाँका सबै समस्याहरूको समाधान गर्नको लागि हो कि तपाईँहरू के भने पैसाबाट न्याय किनिन्छ भनेर भन्नको लागि हो भन्दै फेरि पनि नेपाल बारले जे आदेश दिन्छ 1 वर्ष त के 10 वर्ष त के आजीवन वकालत नगर भन्यो भने पनि गर्नु हुँदैन। तपाईँहरू मैले सबैले तारिख पिट्नु होला, हामीले आजीवन वकालत नगर भनेर नेपाल बारले भन्यो भने हिँडिसक्यौँ, अब हाम्रो मार्च कहाँसम्म छ त भनेर भन्नुहुन्छ भने अर्को प्रधान न्यायाधीश नियुक्ति नहुन्जेलसम्म छ, कस्तो नियुक्ति हुन्छ हामी भन्दैनौँ। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै बारले निरन्तर आन्दोलन गर्दै आएको छ। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले विश्वासको मत पाउनु भएको छ। प्रदेश 1 प्रदेश सभामा बुधबार भएको मतदानका क्रममा मुख्यमन्त्री राईको पक्षमा 50 मत प्राप्त भएको थियो। त्यस्तै विश्वासको मतको प्रस्तावको विपक्षमा 29 मत प्राप्त भएको थियो। राईलाई सत्ता गठबन्धनका काङ्ग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी जनता समाजवादी लगायतका सांसदले मत दिएका हुन्। प्रमुख विपक्षी एमाले भने विपक्षमा मतदान गरेको थियो। मुख्यमन्त्री राईले प्राप्त गरेको मत प्रदेश सभाको बहुमत भएकाले विश्वासको मत प्राप्त गर्नुभएको सभामुख प्रदीप कुमार भण्डारीले जानकारी दिनुभयो। माननीय सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रदेश सभामा तत्काल कायम रहनुभएका जम्मा 92 जना प्रदेश सभा सदस्यहरू मध्ये आजको मतदानमा उपस्थित माननीय सदस्यहरूको संख्या सभामुख बाहेक 7 र 9 79 रहेको छ। माननीय सदस्यहरू, उल्लेखित उपस्थित माननीय सदस्यहरू मध्ये माननीय मुख्यमन्त्री श्री राजेन्द्र कुमार राईले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भने प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 50 मत प्राप्त भएको छ। त्यसै गरी प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 29 मत प्राप्त भएको छ र प्रस्तावको मत दिन्न भन्ने पक्षमा 0 मत प्राप्त भएको छ।
माननीय सदस्यहरू, माननीय मुख्यमन्त्री श्री राजेन्द्र कुमार राईले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेशसभाको विश्वास छ भनी प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 50 मत परेकोले उक्त मत प्रदेश नम्बर 1 प्रदेशसभामा तत्काल कायम रहेको 92 जना प्रदेशसभा सदस्य संख्याको बहुमत भएको हुँदा माननीय मुख्यमन्त्री श्री राजेन्द्र कुमार राईले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्नु मुख्यमन्त्री राई कार्तिक 16 गते मुख्यमन्त्री बन्नुभएको थियो। ललितपुरको मंगल बजार स्थित कार्तिक डबलीमा भइरहेको कार्तिक नाच अन्तर्गत 7 दिन वराह अवतार हिरण्यक्ष वध मञ्चन गरिएको छ। प्रत्येक वर्ष ललितपुर दरबार क्षेत्रमा कार्तिक नाट्य महोत्सव मञ्च गर्ने परम्परा अनुसार गैराती सो नृत्य प्रदर्शन गरिएको हो। सो नाटकमा कृष्ण र इन्द्रको प्रवेश हुन्छ। इन्द्रले यज्ञ गरिरहँदा हिरण्यक्ष दैत्यले विष्णुको नाममा गरेको यज्ञ भङ्ग गर्न आउने कथामा आधारित नाट्य महोत्सव प्रदर्शन गरिएको हो। नाचमा इन्द्रले गरेका यज्ञमा बाधा पुर्याएपछि उनले विष्णुको आह्वान गर्छन्। विष्णुको स्वरूप वराह प्रकट भएर युद्ध चल्छ। आफूहरूले हार्दै जाँदा हिरणिया सहित उनका दैत्यगण भाग्छन्। विक्रम सम्मत 1697 पाटनका राजा सिद्धि नरसिंह मल्लले देश र जनताको कल्याणार्थ सो नाच चलाएका थिए। कार्तिक नाचको माध्यमद्वारा देशमा आउने विघ्न बाधा हटी शान्ति र सुस्वास्थ्य कायम रहने विश्वास रहेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत ललितपुर महानगरपालिका 16 स्थित ऐतिहासिक पाटन दरबार संग्रहालय दायाँ आधा भागमा शिव र बायाँपट्टि विष्णुको संयुक्त मूर्ति रहेको हरिशंकर मन्दिर छेउमा सो नृत्य देखाइन्छ। चिनिया नागरिकले देश फर्कन पाउनु पर्ने भन्दै चिनिया दूतावास बाहिर बुधबार पनि प्रदर्शन गरेको छ। कोरोना महामारीका कारण नेपालमै रोकिएका उनीहरूले आफूहरूलाई तत्काल देश फर्काउनु पर्ने माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले म चीन फर्कन चाहन्छु लेखेका प्लेकार्ड प्रदर्शन गरेका थिए। आफ्नै खर्चमा नै देश फर्कन चाहे पनि फर्किन नपाएकाले प्रदर्शन गरिएको उनीहरूले बताएका छन्। करिब 2000 चिनिया नागरिक देश फर्कन चाहेको उनीहरूको भनाइ छ। अखिल नेपाल फुटबल संघ एन्फाले कतार एयरवेजसँग सम्झौता नवीकरण गरेको छ। शुक्रबारदेखि सुरु हुने शहीद स्मारक ए डिभिजन लिगका लागि एन्फाले कतार एयरवेजसँग सम्झौता नवीकरण गरेको हो। यसअघि पनि कतार एयरवेज नै ए डिभिजन लिगमा मुख्य प्रायोजकको रूपमा
रहेको थियो। एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र कतार एयरवेजका कन्ट्री म्यानेजर मोहम्मद इल इमानले सम्झौता नवीकरण पत्रमा हस्ताक्षर गरेका छन्। अहिले पनि ए डिभिजन लिगको नाम कतार एयरवेज ए डिभिजन लिग नै रहनेछ। यो वर्ष लिगको प्रायोजन गरे बापत कतार एयरवेजले $150,000 एन्फालाई प्रदान गर्नेछ। यो डलर रकम अर्को वर्ष 500,000 पुर्याउने लक्ष्य रहेको एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले जानकारी दिए। कतार एयरवेजका कन्ट्री म्यानेजर इमानले नेपालको फुटबलको विकासका लागि कतार सधैँ तयार रहेको बताउँदै यो सम्बन्ध अझै लामो समयसम्म जाने विश्वास व्यक्त गरे। ए डिभिजन लिग शुक्रबारदेखि सुरु हुँदैछ। उद्घाटन खेलमा फ्रेन्ड्स र सातोबाटो बीच प्रतिस्पर्धा हुनेछ। 14 टिम सहभागी खेलमा सबै टिमले 13 खेल खेल्नेछन्। कुल 91 खेलको नतिजाले ए डिभिजन लिगको उपाधि छिनोफानो हुनेछ। महिनाको पहिलो दिन सुनको भाव गिरावट भएको छ। सुन तोलामा 500 रुपियाँले ओह्रालो लागेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापालो सुन प्रति तोला 94,300 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै तेजापी सुन प्रति तोला 93,800 रुपियाँमा खरिद बिक्री हुँदैछ। चाँदीको मूल्य पनि घटेको छ। यस दिन चाँदी तोलामा 10 रुपियाँले ओह्रालो लाग्दा प्रति तोला 1,280 रुपियाँमा किनबेच भइरहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 412 जनामा कोरोना संक्रमण पुष्टि। समग्र राजस्व प्रणालीमा सुधार गर्ने प्रयास भइरहेको अर्थमन्त्री। सेवा प्रवाहलाई चुस्त र छरितो बनाउन निर्देशन श्रम मन्त्री। हस् त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सी कोला लर्निंग मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल ओल्डनेस मल और नेत्र वे टु इम्प्रूव योर हेल्थ। नाति नातिनाहरु ध्यान दिएर पढेर। नमस्ते। मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना नगर्न गणक भएर आएकी। मनिता बुढा थुकीको घर यही हो। यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको। यसरी नै तपाईँको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि COVID-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिऊ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078 केन्द्रीय तथ्याङ्क विभाग।